आजको सेवा सङ्गतिमा अनि सुरुको प्रार्थना गरिदिनु भनी म अनुरोध गर्न चाहन्छु हाम्रो डिकन गङ्गा दिदीलाई। यो समय म उहाँलाई दिन चाहन्छु। उहाँले आजको सेवा सङ्गतिलाई आज उहाँले अगुवाई गर्नुहुनेछ, प्रार्थना गर्नुहुन्छ। हुन्छ, यो समय हाम्रो डिकन गङ्गा दिदीलाई दिन चाहन्छु। जय मसीह सम्पूर्ण मण्डली परिवारलाई। जय मसीह सबैजनालाई। यहाँ मसँग चाहिँ आज हाम्रो नैना दिदी पनि हुनुहुन्छ, जय मसीह भन्दै हुनुहुन्छ। अनि आउनुहोस्, प्रभुलाई हामी धन्यवाद दिउँ, आजको सुन्दर दिन दिनुभयो, फेरि भेटघाट हुने मौका दिनुभयो। ल आउनुहोस्, हामी प्रार्थना गर्नेछौँ है त, प्रभुसँग अगुवाई माग्नेछौँ। हालेलुया हालेलुया। दयालु अनि सामर्थी, सर्वशक्तिमान, सर्वज्ञानी, सर्वव्यापी, अल्फा र ओमेगा परमेश्वर, तपाईँ सुरु र अन्त्यको परमेश्वर, तपाईँ एकमात्र जिउँदो परमेश्वर, तपाईँ प्रभुहरूको प्रभु अनि राजाहरूको राजा, तपाईँ सर्वशक्तिमान अनि सर्वज्ञानी, तपाईँ सर्वव्यापी। साँच्चै नै प्रभु, तपाईँ सुन्नुहुने परमेश्वर, तपाईँ निको पार्नुहुने परमेश्वर, तपाईँ साँच्चै नै सारा ब्रह्माण्डको मालिक परमेश्वर, तपाईँ एकमात्र जिउँदो परमेश्वर बाहेक अरू कोही पनि छैन, तपाईँ जस्तो अरू कोही पनि छैन। तपाईँले भन्नुहुन्छ म जस्तो अरू को छ र, साँच्चै नै कोही पनि छैन तपाईँ जस्तो। तपाईँ जस्तो जिउँदो रापिलो सर्वशक्तिमान, अचम्मको कामहरू गर्न सक्नुहुने, हाम्रो हृदयको सबै कुराहरू जान्नुहुने, हाम्रो हरेक अवस्थाहरूलाई साँच्चै नै जान्नुहुने, हाम्रो हरेक अवस्थामा डोर्याउनु हुने, हाम्रो अघि अघि हिँडिदिनु हुने, हाम्रो हातहरूमा समात्नु हुने, हामीलाई कहिले नछोड्नु हुने परमेश्वर, हाम्रो पाइलाहरूलाई चिप्लनु नदिनु हुने परमेश्वर, तपाईँ एक मात्र हुनुहुन्छ। प्रभु, तपाईँलाई हामी यसमा धन्यवाद दिन आएका छौँ, तपाईँसँग हामी अगुवाई माग्न आएका छौँ। प्रभु, आजको सेवकाईलाई हामी तपाईँको नै अगुवाई माग्दछौँ। यदि तपाईँको अगुवाई छैन भने त प्रभु, तपाईँको अगुवाई बिना त हामी केही पनि गर्न सक्दैनौँ। तपाईँ हाम्रो होठ जिब्रोमा बोल्नु भएन भने त प्रभु, हामी केही न कामको हुनेछौँ। प्रभु, हामी तपाईँसँग बोल्दछौँ, तपाईँसँग बात गर्दछौँ। प्रभु, आजको सेवकालाई साँच्चै नै प्रभु, आजको वर्शिप गर्ने तपाईँको छोरा अनि छोरीलाई म तपाईँको हातमा राख्छु। प्रभु, आजको तपाईँको यो वर्शिप प्रार्थना अनि यो साँच्चै नै यो आराधनाबाट चाहिँ प्रभु तपाईको अभिषेक बगिसकेको म घोषणा गर्छु, तपाईको अभिषेक बगिसकेको म विश्वास गर्छु। जब जब यो घोषणा, जब जब यो प्रार्थना आराधना हुँदछ, डरलाग्दो रोगहरू निको हुनेछ, आत्मिक रोगहरू निको हुनेछ, शरीरको रोगहरू निको हुनेछ। जब जब साउल दाउदले भिडा बजाउँदै थिए, साउल निको हुन्थे। प्रभु, तपाईँ चाहिँ निको पार्ने परमेश्वर हुनुहुन्छ। प्रभु, म तपाईँलाई धन्यवाद दिन्छौँ आजको वर्शिपमा अनि आजको वचन बोल्नु हुने वक्तालाई तपाईँको हातमा राख्छु। तपाईँले हाम्रो निम्ति के कुराको अभाव छ, साँच्चै नै तपाईँले हाम्रो निम्ति आत्मिकी रोटी तपाईँले तयारी गरिसक्नु भएको छ हाम्रो निम्ति भन्ने विश्वास गर्छौँ। प्रभु, तपाईँको त्यो आत्मिक रोटीद्वारा हामीले आत्मिक जीवन जिउनलाई साँच्चै नै शक्तिशाली रूपमा तपाईँले हामीलाई साँच्चै नै दरो बनाइकन तपाईँमा भइकन तपाईँको बाटोमा हिँड्न, तपाईँले देखाउनु भएको बाटोमा हिँड्नलाई, मार्गदर्शनमा हिँड्नलाई हामीलाई त्यो रोटीले हामीलाई साँच्चै नै खदिलो बनाउनु हुनेछ भन्ने हामी आशा गरेका छौँ। तपाईँमा हामी आशा भरोसा राख्छौँ अनि साँच्चै नै सुरुदेखि अन्त्यसम्मको तपाईँको सेवकाईलाई म तपाईँकै हातमा राख्छु अनि आशिष माग्छु यसो प्रभुको नाममा। आमेन। जय मसीह। जय मसीह, जय मसीह। हाम्रो डेकन गङ्गा दिदीलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। उहाँले सुरुको प्रार्थना गरिदिनु भएको छ, आज सेवा सङ्गतिको लागि उहाँले अगुवाई गर्नुभएको छ। परमेश्वरले धेरै आशीष दिनुभएको छ उहाँलाई। र हाम्रो भर्खरै हाम्रो बफा सिस्टरको उपस्थिति छ है, उहाँलाई पनि हामी स्वागत गर्न चाहन्छौँ। स्वागत छ हजुरलाई। अब हामी आराधनाको भागमा आइसकेका छौँ अनि आराधनालाई लिड गर्नलाई हाम्रो रजनी गुरुङले यो समय उहाँलाई म दिन चाहन्छु। हामी आराधनामा उहाँ सँगसँगै डुब्नेछौँ, प्रभुको उपस्थितिमा जानेछौँ। प्रभु यीशु ख्रीष्टको नाममा सबैलाई जय मसीह। परमेश्वरलाई धन्यवाद भएको होस् अनि परमेश्वरलाई महिमा होस्। अनि
यसरी भाग छुटाएर दिनुहुने हाम्रो आदरणीय एल्डर बाबुलाई पनि धेरै धेरै धन्यवाद भन्दछु। अनि आज मलाई यसरी भागहरू दिइराख्नु भएको छ है। अनि मैले यसरी आराधना गर्ने मौकाहरू पाएको छु। परमेश्वरलाई महिमा होस् तपाईँ अनि मेरो जीवनबाट। आउनुहोस् हामी एउटा भजन गाउनेछौँ अनि त्यसपछि हामी आराधनामा जानेछौँ। बतासैले उडाइ लगेछ त्यसको माया सम्हालेछु। बतासैले उडाइ लगेछ त्यसको माया सम्हाल्दैछु। ला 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 हे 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 ला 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 लै बरी लै हे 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 ला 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 लै बरी लै यसो हेर्ने गोरेटोमा अब म पनि सदा हेर्नेछु। यसो हेर्ने गोरेटोमा अब म पनि सदा हेर्नेछु। बाधाहरू आए तापनि त्यसको निम्ति अघि बढ्नेछु। बाधाहरू आए तापनि त्यसको निम्ति अघि बढ्नेछु। हे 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 ला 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 लै बरी लै ला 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 लै बरी लै पवित्र आत्माको बढी पूर्णिमा गाउँ गाउँ सहर पुग्नेछु। पवित्र आत्माको बढी पूर्णिमा गाउँ गाउँ सहर पुग्नेछु। यसको सन्देश सबलाई सुनाउँदै उहाँको निम्ति गवाई बन्नेछु। यसको निम्ति सधैँ सुनाउँदै उहाँको निम्ति गवाई बन्नेछु। ला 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 हे ला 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 लै बरी लै। आमेन हालेलुया। परमेश्वरलाई महिमा भएको होस् है। नजानी गएको छ। परमेश्वरलाई प्रशंसा भएको होस्। साँच्चै आज कतिजना मानिसहरू है प्रेमको परमेश्वरको प्रेम परमेश्वरको बलिलाई नचिनेर आज तितिर बितिर भएका छन् है। तर आज तपाईँ र हामीले क्रिस्टको मायालाई सम्हाल्दै गाउँ गाउँ सहर सहर हेर्नेछौँ र उहाँको सन्देश हामी सुनाउनेछौँ। आमेन। प्रभुलाई महिमा परमेश्वरलाई प्रशंसा भएको होस्। आउनुहोस् हामी स्तुति आराधना जानुभन्दा अगाडि एउटा म यहाँ पढ्नेछु भजन सङ्ग्रह दाउदको भजन है 34 मा हामीले हेर्नेछौँ। हर समय म परमप्रभुको प्रशंसा गर्नेछु। उहाँको प्रशंसा निरन्तर मेरो मुखले हुनेछ। मेरो प्राणले परमप्रभुमा गर्व गर्नेछ। कष्टमा परेकाहरू यो सुनेर खुसी हुन्। म सँगसँगै परमप्रभुको महिमा गर र हामी एकसाथ उहाँको नाउँ उच्च पारौँ। आमेन है। आज तपाईँ र म साँच्चै साथसाथै उहाँको महिमा गरौँ, प्रशंसा गरौँ। साँच्चै हर समय हामीले उहाँ परमप्रभुको प्रशंसा गर्नेछौँ। आमेन। अनि साँच्चै प्रभुलाई धन्यवाद भएको होस्। हामी यो समय छोटो समय
है भए पनि हामी साँच्चै परमेश्वरमा डुब्नेछौँ उहाँको बलिलाई उहाँको प्रेमलाई है उहाँको हामीलाई बचाउनको लागि उहाँले गर्नुभएको कष्टलाई हामी मनन गर्नेछौँ आमेन हालेलुया प्रभुलाई धन्यवाद भएको आउनुहोस् हामी उहाँमा डुब्नेछौँ र हामी भजन 609 को गाउनेछौँ हामी सबैले हामी गाउनेछौँ है त पापी मर्नु पर्ने क्रुसमा धर्मी येशू बलि भए पापी मर्नु पर्ने क्रुसमा धर्मी येशू बलि भए मानव हितका लागि उनले सबै दुःख पीडा सही एकजनाको बलिदानले सबैजनाको उद्धार भयो रगत बग्यो निर्दोषको दोषी सबलाई माफी भयो रगत बग्यो निर्दोषको दोषी सबलाई माफी भयो पापी मर्नु पर्ने क्रुसमा धर्मी येशू बलि गए हालेलुया प्रभुलाई धन्यवाद आए थिए ख्रीष्ट संसारमा जहिले बलिदान हुनलाई आए थिए ख्रीष्ट संसारमा जहिले बलिदान हुनलाई मर्नु है पर्यो क्रुसमा उनी पाप सबैको धुनलाई क्रुसको पीडा संसारको घिडा येशूले सहिदिए पापीको खोटमा पुराको चोटमा बलि नै भइदिए पापीको खोटमा पुराको चोटमा बलि नै भइदिए पापी मर्नु पर्ने क्रुसमा धर्मी येशू बलि भए पापी मर्नु पर्ने क्रुसमा धर्मी येशू बलि भए त्यागे थे प्राण पहिरेर मुकुट शिरमा काँडाको त्यागे थे प्राण पहिरेर मुकुट शिरमा काँडाको कसरी चुकाऊ प्रभुको ऋण कल्वरी डाँडाको क्रुसको कथा दोहोरिन नपाओ पापीका लागि धर्मी जन मर्ने दिन फेरि नआओ पापीका लागि धर्मी जन मर्ने दिन फेरि नआओ पापी मर्नु पर्ने क्रुसमा धर्मी येशू बलि भए पापी मर्नु पर्ने क्रुसमा धर्मी येशू बलि भए
हालेलुया साँच्चै प्रभु तपाईँ महान हुनुहुन्छ प्रभु तपाईँ शक्तिशाली परमेश्वर हुनुहुन्छ जो सिंहासनमा विराजमान हुने परमेश्वर प्रभु आज तपाईँ निर्दोष हुनुहुन्थ्यो प्रभु निष्कपट पवित्र परमेश्वर हुनुहुन्थ्यो प्रभु तर हामी मर्ने ठाउँमा प्रभु आज तपाईँ हाम्रो निम्ति बलि हुनुभएको छ प्रभु हाम्रो निम्ति साँच्चै प्रभु साँच्चै काँडाको मुकुट पहिरिनु भयो प्रभु हाम्रो निम्ति कोराको चोट खानुभयो प्रभु हाम्रो निम्ति साँच्चै त्यो कल्वारी क्रुसमा रगत बगाउनु भयो प्रभु साँच्चै तपाईँ कति महान हुनुहुन्छ तपाईँको प्रेम कति महान छ मेरो परमेश्वर तपाईँ जस्तो कोही पनि छैन प्रभु हालेलुया ओ प्रभु तपाईँ कति महान परमेश्वर हुनुहुन्छ अति पवित्र योग्यको परमेश्वर हुनुहुन्छ प्रभु आज हाम्रो पापलाई पखाल्नु हुने परमेश्वर तपाईँ हुनुहुन्छ प्रभु ओ प्रभु तपाईँलाई धन्यवाद भन्दछु तपाईँ महिमा योग्यको परमेश्वरलाई शक्ति र सामर्थ्यको परमेश्वरलाई तपाईँलाई धन्यवाद भन्दछु हालेलुया हालेलुया मेरो परमेश्वर मेरो सहारा मेरो अब्बा तपाईँ ओ प्रभु तपाईँलाई धन्यवाद भन्दछु तपाईको मुहारलाई खोज्दछु प्रभु किनकि तपाईले हामीलाई बचाउनु भएको छ ओ प्रभु तपाईलाई धन्यवाद छ प्रभु म तपाईको मुहार हेर्न चाहन्छु म तपाईको मुहार खोजी गर्छु म तपाईको मुहार हेर्न चाहन्छु म तपाईको मुहार खोजी गर्छु आराधना गर्छु पवित्रताको सुन्दरतामा आराधना गर्छु पवित्रताको सुन्दरतामा हृदय सबैले आउँछु हृदय सबैले आउँछु स्तुति गर्न स्तुति गाउन स्तुति गाउन स्तुति गाउन हालेलुया येशू महान येशू महान येशू महान येशू महान हालेलुया प्रभु तपाईँ महान हुनुहुन्छ जिउँदो परमेश्वर शक्ति र सामर्थ्यको परमेश्वर यहोवाको परमेश्वर हालेलुया प्रभु तपाईलाई धन्यवाद भन्दछु तपाईँ महान परमेश्वर हुनुहुन्छ एमानुएल परमेश्वर तपाईँ हुनुहुन्छ जिउँदो परमेश्वर तपाईँ हुनुहुन्छ प्रभु तपाईलाई धन्यवाद भन्दछु तपाईँ अति महान अति शक्तिशाली परमेश्वर हामीलाई अति प्रेम गर्ने परमेश्वर तपाईँ हुनुहुन्छ प्रभु आज साँच्चै प्रभु तपाईले हामीलाई साँच्चै प्रभु ज्योति दिनु भएको छ प्रभु हालेलुया यूहन्ना 8:12 मा परमेश्वरले भन्नुभएको छ म संसारको ज्योति हुँ मलाई पछाउने कोही अन्धकारमा हिँडुल गर्ने छैन तर त्यसले जीवनको ज्योति पाउनेछ ओ प्रभु साँच्चै तपाईँ महान हुनुहुन्छ आज साँच्चै तपाईलाई खोज्नेहरू साँच्चै अन्धकारमा हिँड्ने छैन आज जीवनको ज्योति पाउनेछ आज जीवनको ज्योतिमा हिँड्ने बनाउनु भएको छ हालेलुया प्रभु साँच्चै तपाईँ कति महान हुनुहुन्छ हामीलाई ज्योति दिनुहुने परमेश्वर तपाईँ ओ प्रभु तपाईलाई धन्यवाद भन्दछु ओ प्रभु हाम्रो साथमा रहेर हामीलाई दोहोऱ्याउने परमेश्वर हुनुहुन्छ यसैया 43 को 2 पदमा परमेश्वर बोल्नु भएको छ त पानीबाट भएर जाँदा म तेरो साथमा हुनेछु नदीबाट भएर जाँदा तँलाई म डुब्न दिने छैन आगोबाट भइएर जाँदा तँलाई म डर्ने दिने छैन साँच्चै हाम्रो परमेश्वर कति महान हुनुहुन्छ आज तपाईँ र मलाई ज्योति बनाउनु भएको छ आज तपाईँ र मेरो साथमा हिँड्नु भएको छ आज हामी जस्तै अप्ठ्यारो ठाउँबाट गए पनि साँच्चै हाम्रो परमेश्वरले हाम्रो साथमा सहायता गर्नुहुनेछ हालेलुया प्रभु तपाईलाई धन्यवाद भन्दछु तपाईको महानता
तपाईको प्रेमलाई, तपाईको अनुग्रहलाई, तपाईको बलिलाई धन्यवाद भन्दछु प्रभु। आज साँच्चै प्रभु हामीलाई खोजेर ल्याउनु भयो प्रभु। हामी हिलोको दलदलमा थियौँ प्रभु, हामी हराएको थियौँ प्रभु। साँच्चै प्रभु तपाईको आलो रगतले, पवित्र रगतले हामीलाई पखाल्नु भयो प्रभु। आज हामीलाई हिउँ जस्तो सेतो पारिकन प्रभु तपाईको चरणमा, तपाईको पाउदानमा आएर यसरी तपाईको आराधना गर्ने, तपाईको प्रशंसा गर्ने, तपाईको जय जयकार गर्ने छोराछोरी बनाउनु। ओ प्रभु तपाईलाई धन्यवाद छ। अति महान परमेश्वर हुनुहुन्छ, शक्ति र सामर्थ्यको परमेश्वर तपाईँलाई धन्यवाद छ प्रभु। तपाईको अति महान हुनुहुन्छ प्रभु। प्रभु तपाईलाई धन्यवाद छ। तपाईँ शक्ति र सामर्थ्यको परमेश्वर, यहोवाको परमेश्वर, शान्ति जीवन आनन्द दिने परमेश्वर तपाईँ प्रभु। तपाईलाई धन्यवाद छ। मत्ती 18:20 भन्दछ, तिमीहरू जहाँ 2 या 3 मेरो नाउँमा भेला हुँदछौ तिमीहरूको माझमा म हुनेछु। आज साँच्चै हाम्रो शरीर अलग अलग भए पनि हाम्रो आत्मा एकै ठाउँमा छ। आज हाम्रो एकै ठाउँमा भएको बेलामा हाम्रो परमेश्वर हाम्रो साथमा हुनुहुन्छ। प्रत्येकलाई अभिषेक गर्नुभएको छ, प्रत्येकलाई छुनु भएको छ। आज प्रत्येकको माझ छेउमा खडा हुनु भएको छ। ओ प्रभु साँच्चै प्रभु तपाईलाई धन्यवाद छ प्रभु। तपाईको उपस्थितिलाई धन्यवाद, तपाईको छुवाईलाई धन्यवाद। साँच्चै प्रभु हामीले जानी नजानी गाएको भजन क्रोसमा तपाईँ उचालिनु भयो, रमाउनु भयो प्रभु। साँच्चै प्रभु ग्रहण गर्नुभयो प्रभु। तपाईँलाई धन्यवाद छ प्रभु, धन्यवाद छ प्रभु। सबै बिन्ती अनि प्रार्थना तपाईँको हातमा राख्दै आशिष अनुग्रह माग्दछु प्रभु यीशु ख्रीष्टको नाउँमा। आमेन आमेन आमेन। जय मसीह। परमेश्वरको महिमा अनि परमेश्वरको प्रशंसा भएको होस्। आराधनाको भागमा हामीलाई यसरी दोहोऱ्याउनु भएको छ रजनी गुरुङले। परमेश्वरको उपस्थितिमा लैजानु भएको छ हामीलाई। परमेश्वरको छुवाईको महसुस हामी गरिरहेका छौँ अनि परमेश्वरलाई हामी धन्यवाद भन्न चाहन्छौँ अनि उहाँलाई पनि धेरै धेरै धन्यवाद भन्न चाहन्छौँ। मेरो भोइस आएको छ, सुनेको छ अलि हुन्छ। प्रभु धन्यवाद भएको होस्। अनि भर्खरै हाम्रो रायल बहिनी र हाम्रो जानकी बहिनीको उपस्थित छ, यहाँहरूलाई पनि स्वागत भन्न चाहन्छु, वेलकम छ भन्न चाहन्छु। परमेश्वर धन्यवाद भएको होस्। अब हामी एकदमै महत्त्वपूर्ण भाग है, यानि कि वचनको भागमा आइसकेका छौँ। अब हामी एकदमै ध्यानसँग हामी वचन सुन्नेछौँ अनि यो वचन लिएर आउनुहुन्छ हाम्रो एल्डर नयन भाइ। यो समय उहाँलाई म दिन चाहन्छु। एकचोटि हामी सबैजना ताली बजाउनुहुन्छ है त। ओके ल, हुन्छ। सबैलाई जय मसीह छ तपाईँहरू सबैलाई। र आज ढिलो चाँडो गरी उपस्थित हुनुहुने सबैलाई वेलकम गर्न चाहन्छु। हाम्रो दिपा छेत्री हुनुहुन्छ नेपालबाट, त्यसै गरी हाम्रो सपना दिदी पनि आउनु भएको छ, वेलकम छ तपाईँहरूलाई पनि। नेपालबाट पुगेर पनि आउनु भएको छ। त्यसै गरी हाम्रो जानुका दिदी निकै समयपछि आउनु भएको छ। ओके, हाम्रो एकजना हाम्रो बप्पा सिस्टर पनि आउनु भएको छ, तपाईँलाई स्वागत छ। कहिलेकाहीँ हामीले देखिराखेका छौँ, धेरै खुसी लाग्छ। हाम्रो तारा मिङमार हर्क भनेर लेख्नु भएको छ, यहाँलाई पनि हजुरलाई पनि स्वागत गर्न चाहन्छौँ आजको हाम्रो सेवामा। कहाँबाट हुनुहुन्छ बिस्तारै हामीले अहिले लास्टतिर तपाईँलाई हामीले बोलचाल गर्दै गरौँला। तर आज चाहिँ हामी अब सिधै हामी परमेश्वरको वचनको खण्डमा जानेछौँ। एकैछिन। ओके, आउनुहोस् हामी परमेश्वरको वचनको सेवाकाईको भागमा हामी आइसकेका छौँ र तपाईँलाई यो पनि जानकारी म गराउन चाहन्छु। हाम्रो सेवाकाईहरू चाहिँ फेसबुकबाट विश्वव्यापी रूपमा ग्लोबल्ली लाइभ प्रसारण भइराखेको हुन्छ। साथसाथै हाम्रो जुम सेवाकाई चाहिँ हामीहरू मण्डली परिवार भएर हामीहरू सेवाकाई गरि नै रहेका छौँ। तपाईँहरू सबैमा विशेष गरी गएको आइतबार अथवा शुक्रबार र आइतबारका दिनहरूमा, विशेष हाम्रो शुक्रबार सेवा चाहिँ हामीले गर्न सम्भव भयो, तर आइतबार सेवा हामीले गर्न सकेनौँ। अनि गएको आइतबारको सेवा चाहिँ वास्तवमा इस्टरको सेवाहरू थियो। हुन त
यी सेवाहरू एकदमै गर्न सके एकदमै राम्रो, एकदमै परमेश्वरको आशिषको दिनहरू हुन् यी मौसमहरू। तर गर्न नसके तापनि हामीले आत्मामा परमेश्वरसँग जिने राखेका छौँ। तपाईँ र हाम्रो सेवाकाई चाहिँ आत्मिक सेवाकाई भएकोले हामीले जे कुराहरू गर्छौँ परमेश्वरको राज्यको निम्ति, ती कुराहरू चाहिँ आत्मिकी सेवाकाईहरू हुन्। त्यसकारण हामीले कति कुराहरूको कारणले, विशेष गरी अहिले विश्वव्यापी रूपमा भइरहेको कति समस्याहरूको कारणले हामीले कति सेवाहरू सुचारू रूपमा गर्न सकेका छैनौँ। हाम्रो हल पनि बिस्तारै खुल्नेवाला छ, तर अहिले हाम्रो सेवाहरू जुम मार्फतै भइरहेको हुनाले तापनि हामीले परमेश्वरको उपस्थिति याद गरि नै राखेका छौँ। परमेश्वरले हामीलाई सधैँ नै आफ्नो उपस्थितिमा राख्नु भएको छ। म आज तपाईँहरूको बिचमा केही वचन खण्डहरूबाट केही कुराहरू बताउन चाहन्छु। विशेष चाहिँ म प्रेरित अध्यायको सुरुको केही पदहरू पढेर म तपाईँहरूका परमेश्वरको वचनको सेवाका सुरु गर्नेछु। आउनुहोस् हामी त्योभन्दा अगाडि केही सेकेन्ड प्रार्थना गर्नेछौँ। परमेश्वर वा हामी तपाईँलाई धन्यवाद महिमा प्रशंसा गर्न चाहन्छौँ आजको सेवाकाईको निम्ति। अनि तपाईँले प्रभु आज हामीलाई यसरी फेरि पनि सबैजना भेला भइकन तपाईँको सामु आउन सहायता गर्नुभयो। आराधनामा आफ्नो छोरीलाई सहायता गर्नुभएको छ। अनि तपाईँको आराधना गर्न पाउँदा हामीहरू आज एकदमै आशिषित र आनन्दित भएका छौँ। र यो भागमा जसै हामी आइपुगेका छौँ प्रभु, पवित्र आत्मा परमेश्वर तपाईँ हाम्रो गुरु शिक्षक, तपाईँ नै हाम्रो प्रकाश हुनुहुन्छ र हाम्रो बिचमा अब आफैलाई प्रकट गरिदिनुहोस्। आजको वचनद्वारा धेरैजनाको हृदयको साँच्चीकै भोकोपनहरू मेट्युन्। प्रभु तपाईँको उपस्थितिको निम्ति हामी गुहार माग्छौँ र माग्छौँ आशिष येशू प्रभुको नाममा, आमेन आमेन। हुन्छ, मैले भन्दै थिएँ प्रेरित अध्यायको 2 देखि केही पदहरू म पढेर आजको वचनहरू सुरु गर्न चाहन्छु। जब पेन्तिकोसको दिन आयो तिनीहरू सबै एकै ठाउँमा भेला भएका थिए। अनि स्वर्गबाट अचानक ठुलो बतासको झोका जस्तै एउटा आवाज आयो र तिनीहरू बसेको पुरा घरै भरिदियो। आगोका जिब्राहरू जस्ता तिनीहरू कहाँ देखा परे र भाग भाग भएर तिनीहरू हरेक माथि बसे। अनि तिनीहरू सबैजना पवित्र आत्माले भरिए र पवित्र आत्माले तिनीहरूलाई दिनुभएको उच्चारण बमोजिम तिनीहरू अन्य भाषाहरूमा बोल्न लागे। स्वर्ग मुनि भएको हरेक देशबाट ईश्वर भक्त यहुदीहरू त्यस बेला यरुशलेममा बसेका थिए। तब यो आवाज सुनेर भिड जम्मा भयो। तिनीहरू आश्चर्यचकित भए किनकि हरेकले आफ्नो आफ्नो भाषामा तिनीहरू बोलिरहेका सुन्यो। हुन्छ, म यो पदलाई यति नै राख्न चाहन्छु कि पेन्टिकोसको दिन चाहिँ यस्तो दिन थियो जहाँ चाहिँ परमेश्वरले के गर्नुभयो, आफ्नो आत्माको ठुलो प्रकटीकरण प्रदर्शन गर्नुभयो। आफ्नो आत्माको ठुलो शक्ति, ठुलो उपस्थिति मानव जातिमा पेन्टिकोसको दिन दिनुभयो। पेन्टिकोस त त्यही दिन थियो जो चाहिँ कि प्रभु येशू बौरिनु भएपछि 50 दिनपछि पेन्टिकोसको दिन भनेर हामी बुझ्दछौँ। सरदर 50 अथवा 50 को वरिपरि। तर त्यो दिन एक दुईवटा घटनाहरू त्यहाँ हामी घटेको पाउँछौँ। एउटा चाहिँ के छ भने जब पवित्र आत्मा ठुलो शक्तिका साथ आउनुभयो नि, अनि त्यतिखेर के भए, मानिसहरू चाहिँ शक्तिको अनुभव गरे। मानिसहरू विभिन्न खालका अलौकिक भाषा, सुपर नेचुरल ल्याङ्ग्वेजहरू, अन्य भाषाहरू उनीहरूको जीवनबाट प्रकट भए। अनि उनीहरूलाई पनि कति कुराहरू थाहा भएन, तर उनीहरूको मुखबाट ती शब्दहरू प्रकट भइरहेका थिए। अनि मानिसहरूले त झन् वरिपरिको जो मानिसहरू थिए त्यो विश्वासी मानिसहरू पनि थिए, त्यो ईश्वर भक्त मानिसहरू पनि थिए र अनिश्वरवादीहरू जो चाहिँ परमेश्वरलाई मान्दै नमान्ने मानिसहरू पनि त्यहाँ थिए। त्यो दुवै प्रकारका मानिसहरूले त्यो आवाज चाहिँ सुने। जो मानिसहरू त्यस ठाउँमा थिए र उनीहरूको जीवनमा पवित्र आत्मा प्रकट भने उनीहरू त स्वयं नै शक्तिको अनुभव गरिरहेका थिए, आनन्दको अनुभव, एउटा छुट्टै एउटा वातावरणको अनुभव उनीहरूको जीवनमा भइराखेको थियो। तर त्यहाँ अरू यस्ता मानिसहरू पनि थिए जसले चाहिँ परमेश्वरलाई बुझेका थिएनन्, चिनेका थिएनन्, र अथवा चाहिँ परमेश्वरलाई चिने पनि के अरे केही हदसम्म बुझे पनि प्रभु येशूलाई चाहिँ उनीहरूले चिनेका थिएनन्, उनीहरूले स्वीकार गरेका थिएनन्। त्यसकारण त्यो अर्थमा चाहिँ उनीहरूले पनि त्यति बेला चाहिँ परमेश्वरको आत्माको उपस्थितिद्वारा उनीहरूलाई पनि एकार्को महसुस भयो, त्यो शक्तिको उनीहरूलाई थाहा पाए त्यो शक्तिलाई। अनि त्यहाँ एउटा छुट्टै वातावरण
उनीहरूले तिष्ठामा महसुस गरेका गर्छन्। म आज तपाईँलाई आजको परमेश्वरको वचनको विषय चाहिँ परमेश्वरको महिमा भन्ने विषयमा छ। यो विषयमा कता कता मलाई आत्माले यो प्रेरणा दिनु भयो कि परमेश्वरको महिमाको विषयमा हामीले जान्नु पर्दछ। त परमेश्वरको महिमा चाहिँ के हो? मानिस जातिको निम्ति एउटा वरदान थियो। अनि परमेश्वर जसरी पवित्र आत्मा के हुनुभयो, मानिस जातिको वरदान हुनुभयो। येशू प्रभु मानिस जातिको निम्ति वरदान हुनुभयो। परमेश्वरको महिमा पनि मानिस जातिको निम्ति वरदानको रूपमा त्यो परमेश्वरसँग रहनु भएको हो। परमेश्वरको महिमा मानिस जातिको निम्ति वरदान, हेर्नुहोस् त, गिफ्ट। यदि यो एक खालको गिफ्ट हो, यो वरदान हो, मान्छेको निम्ति बनाइएको हो भने चाहिँ यो मानिसहरूले अथवा तपाईँ हामीले परमेश्वरको महिमा प्राप्त गर्नु, परमेश्वरको महिमासम्म पुग्नु चाहिँ हाम्रो उत्तराधिकार हो, हाम्रो अधिकार। तपाईँको अधिकार चाहिँ, तपाईँ त्यसको उत्तराधिकार, इनहेरिटेन्ट। तपाईँ परमेश्वरको महिमासम्म पुग्नको निम्ति, महिमामा प्रवेश गर्नको निम्ति तपाईँ उत्तराधिकारी हो। तपाईँको जीवनमा परमेश्वरको महिमा आउनु चाहिँ त्यो तपाईँको के हो? तपाईँको भाग्य होइन। तपाईँले त्यो के अरे तपाईँले खोजेर एकदमै बल गरेर पाउने कुरा होइन, तर त्यो तपाईँले पाउनै पर्ने तपाईँको उत्तराधिकार हो। किन त भन्दा परमेश्वरले आफ्नो महिमा चाहिँ आफ्नो विश्वासी जनहरूको निम्ति, आफ्नो छोराछोरीहरूको निम्ति नै मनाउनु भएको हो, बनाउनु भयो, सृष्टि गर्नुभयो। तर कतिखेर चाहिँ हामी परमेश्वरको महिमामा प्रवेश गर्छौँ त? एउटा प्रश्न हुन्छ सबैलाई, ओहो परमेश्वरको महिमा हामी भन्छौँ, आराधनामा परमेश्वर हामी महिमा दिन्छौँ, हामी भन्छौँ मन्दिर के अरे सेवाहरूमा परमेश्वरको महिमाको विषयमा सुन्छौँ, प्रचारमा परमेश्वरको महिमा सुन्छौँ। तर मैले तपाईँलाई अघि सुरुमै प्रेरित 2 अध्यायको वचनबाट सुरुमै पढ्नुको कारण चाहिँ परमेश्वरको महिमा चाहिँ हामी त्यतिखेर प्रवेश गर्छौँ, त्यतिखेर हामी प्रवेश गर्छौँ जतिखेर पवित्र आत्मा तपाईँमा आएर वास गर्नुहुन्छ। याद गर्नुलाई यो कुरा, तपाईँमा जब पवित्र आत्मा आएर वास गर्नुहुन्छ नि, तपाईँ त्यही क्षण परमेश्वरको महिमामा प्रवेश गर्नुहुन्छ। तपाईँ त्यही क्षण परमेश्वरको महिमासँग तपाईँको जम्का भेट हुन्छ। त्यसकारण मैले अघि भने परमेश्वरको महिमा चाहिँ तपाईँले पाउनै पर्ने कुरा, तपाईँ त्यसको हकदार हो। तपाईँ र हामी चाहिँ त्यसको उत्तराधिकार हौँ। जब हामी परमेश्वरको महिमामा प्रवेश गर्छौँ, हामी चाहिँ के गर्छौँ? हामी एउटा आनन्दको अनुभव गर्छौँ, हामी आशिषको अनुभव गर्छौँ, हामी प्रेमको अनुभव गर्छौँ, हामी अरूलाई प्रेम पनि गर्न के अरे हामी थाल्दछौँ। हामी परमेश्वरको शक्तिको अनुभव गर्दछौँ, हामी परमेश्वरको इच्छा र आकाङ्क्षाहरू बुझ्न थाल्दछौँ। किन त भन्दा त्यो चाहिँ परमेश्वरको महिमाले हामीलाई त्यसतर्फ अझ डोराउँदै जान्छ। त्यसमा मैले सुरुमै भने, जब तपाईँमा पवित्र आत्माले वास गर्नुहुन्छ भने तपाईँ परमेश्वरको महिमामा प्रवेश गर्न सक्नुहुन्छ र तपाईँ गर्नुभएको छ। मैले त सधैँ यो कुरामा एकदमै जोड दिन्छु, कतिखेर चाहिँ पवित्र आत्मा तपाईँको जीवनमा आउनुहुन्छ त? कतिखेर? म एउटा विश्वासी हो भने म भित्र पवित्र आत्मा कतिखेर वास गर्नुहुन्छ? म तपाईँलाई फेरि पनि यो कुरा रिमाइन्ड गराउँछु, पवित्र आत्मा चाहिँ तपाईँले जतिखेर यीशु प्रभुले विश्वास गर्नुभयो त्यतिखेर तपाईँमा आएर वास गरिसक्नुभयो। त्यसकारण आज तपाईँ जे जिउँदै हुनुहुन्छ, तपाईँ परमेश्वरको महिमामा जिउन सक्नुहुन्छ। तपाईँले आज परमेश्वरको महिमा प्रवेश गरेको कारणले तपाईँले आज जिउन सक्नुहुन्छ। विश्वासी जीवन एउटा आत्मिक जीवन। यूहन्ना 17 अध्यायको 22 पदमा हामीले हेर्यौँ भने, जुन महिमा तपाईँले मलाई दिनुभएको छ मैले तिनीहरूलाई दिएको छु, ताकि हामी एक भए झै तिनीहरू पनि एक हुन्। प्रभु येशूले भन्नुभयो, पितासँग उहाँले बातचित गर्दा, प्रार्थना गर्दा यो कुरा भन्नुभएको, महिमा म जुन महिमा मलाई दिनुभएको छ पिता तपाईँले, अब म यो महिमा मेरो छोराछोरी, मेरो चेलाहरूलाई दिन्छु, मेरो चेलाहरूलाई दिन्छु। हेर्नुहोस् त, त्यसकारण तपाईँमा र ममा चाहिँ अथवा विश्वासीहरूमा त येशूले परमेश्वरको महिमा आफ्नो महिमा पो प्रकट गर्नुभएको छ, दिनुभएको रहेछ त। हामीले कुरा कतिपटक हामीले थाहा पाउँदैनौँ। अनि परमेश्वरको महिमा चाहिँ कहाँ होला, कहाँ होला, कहाँ। त्यसकारण वचनले भन्दछ परमेश्वर आत्मा हुनुहुन्छ, अनि के अरे उहाँलाई आराधना गर्नेहरूले, सच्चा आराधकहरूले
आत्मा र सत्यतामा आराधना गर्छ। यदि हामीले आत्मामा आराधना गर्यौँ भने अथवा परमेश्वरको उपस्थिति म भित्रै छ, त्यसकारण उहाँको उपस्थितिलाई मैले आदर गर्नुपर्दछ, त्यो अनुसार हामीले म जिउनु पर्छ भन्ने किसिमको जीवनशैलीले हामीले आराधना गर्यौँ भने हामी परमेश्वरको महिमालाई डरलाग्दो रूपमा उपस्थित महसुस गर्न थाल्दछौँ। परमेश्वरको महिमा अझ बृहत्तमा हाम्रो जीवनमा प्रकट हुन थाल्दछ। किन त भन्दा यो कुरा चाहिँ प्रभुले प्रतिज्ञा गर्नुभयो कि जुन महिमा प्रभु पिता मलाई तपाईँले दिनुभएको छ, अब म यो उनीहरूलाई दिन्छु, तिनीहरूलाई दिन्छु जसले मलाई विश्वास गर्छन्, मेरा चेलाहरूलाई दिन्छु जसले मलाई पछ्याउँछन्, जसले मलाई के गर्छन्, मलाई खोज्छन्, मेरा भेडाहरूलाई दिन्छु भनेर उहाँले भन्नुभएको छ। त्यसकारण यो महिमाले चाहिँ के गर्दछ, हामीलाई एकजुट ल्याउँदछ। परमेश्वरको महिमाले चाहिँ हामीमा प्रेम प्रकट गर्दछ, शान्ति प्रकट गर्दछ, पवित्र आत्माको फलहरू पवित्र आत्माद्वारा प्रकट गर्दछ। हेर्नुहोस् त, महिमा चाहिँ त्यो कुरा हो। त्यसकारण महिमा चाहिँ के हो? परमेश्वरको उपस्थिति हो। कसैले तपाईँलाई सोध्यो के हो महिमा भन्नुभयो, महिमा भनेको भन्नुभयो भनेर सोध्यो भने तपाईँले हामीले भन्नुपर्छ परमेश्वरको महिमा चाहिँ के हो? परमेश्वरको उपस्थिति हो। जब हाम्रो जीवनमा परमेश्वरको उपस्थिति हुन्छ अनि हामीमा हाम्रो जीवनबाट शक्तिका कार्यहरू परमेश्वर स्वयंले गर्नुहुन्छ, हाम्रो जीवन शान्ति आशिषतर्फ डोरिन्छ, हामी एउटा बेग्लै व्यक्तित्व निर्माण हुन्छ, जुन कुरा चाहिँ परमेश्वरले आफ्नो आत्माद्वारा आफ्नो महिमामा प्रकट गर्नुहुन्छ हाम्रो जीवनमा। येशूले विश्वासीलाई त्यही महिमा दिनुभएको छ। हेर्नुहोस् त, त्यही महिमा जुन महिमा चाहिँ उहाँको जीवनमा थियो। हेर्नुहोस् त, एकचोटि येशूको जीवन हामीले विचार गरौँ त, येशूको जीवन आशिषले भरिपूर्ण, शान्तिले भरिपूर्ण, शक्तिले भरिपूर्ण, स्वास्थ्यले भरिपूर्ण, शान्तिले होइन भलाइ र धैर्यताले भरिपूर्ण। वास्तवमा येशूको जीवन हरेक किसिमले पूर्ण जीवन थियो। त्यसै कारण आज हाम्रो जीवनको रोल मोडल भन्नुहुन्छ भने चाहिँ येशू प्रभु हुनुहुन्छ। तपाईँको जीवनको रोल मोडलमा विश्वास गर्छु येशू प्रभु, मेरो जीवनको रोल मोडल येशू प्रभु हुनुहुन्छ। हामीले उहाँलाई मोडल, रोल मोडल मानेर एउटा हाम्रो जीवनको हिरो, आदर्श मानेर पछ्यौँ भने हाम्रो जीवनमा उहाँले काम गर्नुहुन्छ, हाम्रो जीवनलाई आशिषतर्फ डोर्याउनुहुन्छ। आज धेरै मानिसहरूले आफ्नो जीवनको आदर्शहरू अरू थुप्रै व्यक्तिहरूलाई, थुप्रै कुरालाई बनाएका छन्। तर आज तपाईँ म येशूको चेला, येशूका छोराछोरीको हैसियतले हामीले यो भन्न सक्छौँ हाम्रो जीवनको आदर्श चाहिँ येशू प्रभु हुनुहुन्छ। त्यसकारण उहाँले हामीलाई यो महिमा दिनुभएको छ, महिमा प्रकट गरिदिनु भएको छ। हाम्रो जीवनमा आज परमेश्वरको महिमा प्रकट भएको छ। तर अब हामी त्यो महिमामा चाहिँ कसरी जिउने त? कसरी जिउने त? मैले धेरै कुरा त अहिलेसम्म भनिसकेँ, तर एक दुई कुरा फेरि बताइदिन चाहन्छु। महिमाको अर्थ चाहिँ के हो? परमेश्वरको उपस्थिति। परमेश्वरको उपस्थिति अर्थात् महिमालाई हामी यसरी पनि भन्न सक्छौँ कि महिमा चाहिँ विशेष गरी हिब्रू शब्द काबोद भन्ने शब्दबाट को हामी लिएका छौँ, लिन्छौँ कि काबोदको अर्थ चाहिँ त्यो हुन्छ कि जसको अर्थ चाहिँ अति आदर, शौर्य, महिमित, जस्तै कि म्याजेस्टिक भन्छ नि, म्याजेस्टिक हो, भव्य, ठुलो इज्जत प्राप्त त्यस्ता व्यक्तित्व, शक्तिशाली, भयङ्कर। महिमाको चाहिँ अर्थ चाहिँ त्यसले त्यस्तो बता, त्यो हिब्रू शब्दको अर्थ, काबोदको अर्थ चाहिँ त्यस्तो हुन्छ, जसमा चाहिँ ठुलो इज्जत। त्यसै कारण परमेश्वरको महिमाले यी कुराहरू ल्याउँदछ। जीवनमा परमेश्वरको महिमामा जिउने मानिसहरूमा परमेश्वर स्वयंले यी कुराहरू, शक्तिको कुराहरू गर्नुहुन्छ। उहाँको त्यस्ता व्यक्तिहरूलाई आदरको र इज्जतको कुराहरू दिनुहुन्छ। सृष्टिमा भएका सबै थोकको के हो? सृष्टिमा सबै थोकमाथि केवल परमेश्वरले सृष्टि गर्नुभयो। परमेश्वरले जे कुरा गर्नुभयो त्यो सबै कुरा बनाउनु भएको परमेश्वरले। तर परमेश्वरले सृष्टिमा पनि के गर्नुभयो? आफ्नो महिमा प्रकट गर्नुभयो। यो संसारमा परमेश्वरले आफ्नो महिमा प्रकट गर्नुभएको छ। आज हामीले देख्दछौँ धेरै चराचुरुङ्गी, कीट पतङ्ग, प्राणीहरू पनि परमेश्वरको महिमा गरिराखेका छन्, किनकि उनीहरूलाई थाहा छ परमेश्वरको महिमा भन्ने कुरा, होइन? संसारले परमेश्वरको महिमालाई चिन्दछ, तर यति हो कि संसार चाहिँ त्यो परमेश्वरको महिमासम्म पुग्नबाट चुकेको छ। हामी त्यो कुरामा आउँदछौँ। सृष्टिमा परमेश्वरको महिमा प्रकट गरियो।
सुरुमा जब परमेश्वरले सृष्टि बनाउनु भयो, परमेश्वरले आफ्नो महिमाद्वारा महिमा प्रकट गरेर सृष्टि बनाउनु भयो। त्यो एउटा स्वर्गीय स्थान, स्वर्गीय आत्मिक इन्भाइरोमेन्ट त्यतिखेर थियो। संसार चाहिँ के थियो? जब परमेश्वरले बनाउनु भयो नि, त्यतिखेर चाहिँ संसारमा के थियो? परमेश्वरको महिमा प्रकट थियो। स्वर्ग र पृथ्वीमा परमेश्वरको महिमा प्रकट गर्थ्यो। परमेश्वरको महिमा चाहिँ के थियो? जो चाहिँ यस्तो कुरा जसमा चाहिँ सम्पूर्णता छ, पूर्णता छ, कम्प्लिटनेस छ, जहाँ कुनै पनि अपूर्णता छैन। संसार यस्तो थियो। हामीले एउटा पद हेरौँ, उत्पत्ति 2 अध्यायको 7 पदमा परमेश्वरले भूमिको माटोबाट मानिस बनाउनु भयो र तिनको नाकमा जीवनको श्वास फुकिदिनु भयो र मानिस जीवित प्राणी भए। मानिस के भए? जीवित प्राणी भए। परमेश्वरले चाहिँ संसारलाई सृष्टि गर्नुभयो अनि मानिसलाई के भयो? मानिसको भूमिको माटोबाट मानिसको शरीर बनाउनु भयो। तिनको नाकमा परमेश्वरले आफ्नो श्वास फुकेर प्राण दिनुभयो अनि प्राणी बनाउनु भयो। परमेश्वरको उपस्थिति मिले चाहिँ के? त्यसको अर्थ के भयो? परमेश्वरले मानव जातिमा तपाईँ र ममा पनि बनाउँदै गर्दा उहाँले आफ्नो महिमा प्रकट गर्नुभयो। उहाँको महिमाले मानिस जाति जीवित भयो। उहाँको महिमाले मानिस जातिले प्राण पायो। उहाँको उपस्थितिले मानिस जातिले जीवन पायो। परमेश्वरको उपस्थितिमा चाहिँ जीवन छ। परमेश्वरको उपस्थितिमा के छ? जीवन छ। परमेश्वरको उपस्थितिमा निरन्तर रहनु चाहिँ उहाँको जीवनको श्वास प्राप्त गर्नु। हामी यदि परमेश्वरको उपस्थितिमा निरन्तर रहन्छौँ भने अथवा परमेश्वरको महिमामा जीवन बाँचिरहन्छौँ भने, जिरहन्छौँ भने चाहिँ हामीले जीवनको श्वास प्राप्त गरिरहन्छौँ। जीवनको श्वास प्राप्त गरिरहन्छौँ। 2 किसिमका श्वास हामी प्राप्त गर्छौँ। एउटा आत्मिक श्वास, एउटा चाहिँ शारीरिक श्वास। आत्मिक श्वास, शारीरिक श्वास चाहिँ हामी अक्सिजन पाउँछौँ, जुन चाहिँ परमेश्वरले हाम्रो निम्ति सृष्टि गर्नुभयो। हामी त्यो अक्सिजन लिएर हाम्रो फोक्सोले श्वास प्रश्वास गर्छ, हामी बाँचिरहन्छौँ। अर्को चाहिँ आत्मिक श्वास, जो चाहिँ हाम्रो आत्माले प्राप्त गरिरहन्छ। अनि यो आत्मिक श्वास हामी जति पवित्र आत्मा परमेश्वरबाट धारण गर्छौँ, हामी त्यति नै स्वास्थ्य बन्दै जान्छौँ, हामी त्यति नै बलियो बन्दै जान्छौँ, शक्तिशाली बन्दै जान्छौँ। परमेश्वरको महिमा, त्यसकारण परमेश्वरले के गर्नुभयो? जब मान्छेले बनाउँदा आफ्नो आत्माद्वारा के गर्नुभयो? आफ्नो श्वास फुकिदिनु भयो अनि पवित्र आत्माले के गर्नुभयो? त्यतिखेर जब प्रवेश मान्छेको जीवनमा प्रकट हुनु भएन, प्रवेश गर्नुभयो नि, मानिसको जीवन त्यतिखेर उहाँको महिमा प्रकट भएको थियो। तर हामी हेर्दै जान्छौँ त्यतिखेर। अनि एउटा अचम्मको कुरा चाहिँ छ, जब मान्छेलाई परमेश्वरले बनाउँदै गर्दा मानिसहरू जस्ता थिए, सबै परमेश्वरले देख्नुहुन्थ्यो, परमेश्वरलाई पनि मान्छेले देख्थे। अर्थात् त्यो इन्भाइरोमेन्ट चाहिँ, त्यो मानिसलाई बनाएको सुरुको वातावरण चाहिँ, इन्भाइरोमेन्ट चाहिँ यस्तो ओरिजिनल, यस्तो के भन्छ अहिले मान्छेले अर्ग्यानिक भन्छ नि होइन, यति शुद्ध, यति पवित्र थियो कि मानिसले परमेश्वरको उपस्थिति निरन्तर प्राप्त गरिरहन्थे। निरन्तर मानिस परमेश्वरको उपस्थितिमा जिउँथ्यो। तर जिउँदै गर्दा अनि मान्छेले अन्ततः के गर्यो? दुष्ट शैतानको जालमा परेर मानिसले आफ्नो जीवनमा परमेश्वरले प्रकट गर्नुभएको महिमाबाट उसले पतन भयो। परमेश्वरले जे कुरा बनाउनु भयो ठिकसँग बनाउनु भएको थियो र आफ्नो महिमा प्रकट गरेर बनाउनु भएको थियो। अनि त्यहाँ मानिसहरूले त्यो सुरुवातको वातावरण मानिसले आफ्नो जीवनमा परमेश्वरको महिमा प्राप्त गर्दथे। उनीहरूले जन्मजातै के अरे आदमको र हवाको जीवनमा परमेश्वरको महिमा प्रकट थियो। उनलाई कुनै पनि कुराको अपूर्णता थिएन, कुनै पनि कुराको भोग थिएन, कुनै पनि कुराको दुःख थिएन। तर यस्तो दिन आयो जब आदम र हवाले परमेश्वरको अनादर गरे, दुष्टको आवाज सुनेर, दुष्टको कुरा सुनेर परमेश्वरको अनादर गरेर नै त्यतिखेर नै आदम र हवासँगै समस्त मानव जाति चाहिँ परमेश्वरको महिमाबाट चुक्यो। परमेश्वरको महिमाबाट चुक्यो। त्यसकारण मानिसहरूले परमेश्वरको महिमा देख्न सकेन, छुन सकेन, अनुभव गर्न सकेन, चिन्न सकेन। त्यसको साटो मानिसले चाहिँ दुष्टका कुराहरूको पछि लागे। अन्ततः के भयो? मानिस र परमेश्वरको
छुटकारा भयो, दुःखान्त छुटकारा। त्यसकारण आज संसारमा जति पनि मानिसहरू उनीहरूले अथवा यो संसारले परमेश्वरको महिमालाई चिन्न नसक्नुको कारण चाहिँ आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू कि मान्छेको पापद्वारा नै हो, मान्छेले गरेको पापद्वारा नै, मान्छेले गरेको अनादर अवज्ञाको कारणले नै हो। तर परमेश्वरलाई धन्यवाद होस्, परमेश्वरले मानिसलाई परमेश्वरको महिमाबाट कहिले पनि अलग राख्नु, सधैँभरिको निम्ति कहिले पनि अलग राख्ने इच्छा गर्नु भएन। उहाँले के गर्नुभयो? आफ्नो पुत्र येशूलाई संसारमा पठाउनु भयो। र अघि हाम्रो आराधनामा हाम्रो रजनी भाउजूले भन्नुभयो जस्तै येशू प्रभुजी के गर्नुभयो? यो संसारमा मानिस जातिको निम्ति आउनुभयो अनि मानिस जातिबाट त्यो खोसिएको परमेश्वरको महिमालाई चाहिँ फेरि पुनर्स्थापना गर्न, परमेश्वरको महिमासम्म फेरि मान्छेलाई ल्याउनको निम्ति, फेरि परमेश्वरको महिमा मानिसलाई प्रवेश गराउनको निम्ति आफ्नो आप उहाँले कुटाइ खानुभयो, चुटाइ सुन्नुभयो, क्रुसमा टाँगिनु भयो र प्राण त्याग्नु भयो। र 3 दिनपछि उहाँ जब भौरिनु भयो र परमेश्वरको महिमाबाट हामी फेरि प्रवेश गर्न सक्यौँ। त्यसै क्षण चाहिँ के भयो? परमेश्वरको महिमामा हाम्रो जीवनमा फेरि हामी त्यो एक्सेस प्राप्त गऱ्यौँ, त्यो पहुँच प्राप्त गऱ्यौँ। अनि पेन्टिकोस्टको दिन हामी देख्छौँ कि परमेश्वर फेरि आफ्नो ठुलो शक्तिशाली उपस्थितिद्वारा मानव जातिमा आउनुहुन्छ अनि फेरि हामीले परमेश्वरको महिमा प्राप्त गर्न सकेका छौँ। हिब्रूको एउटा पद हामी पढौँ। यो उचित थियो कि परमेश्वर जसको निम्ति र जसद्वारा सबै थोकको अस्तित्व छ उहाँले नै धेरै सन्तानलाई महिमामा ल्याउनु हुँदा तिनीहरूका मुक्तिका कर्ता येशूलाई कष्टहरूद्वारा सिद्ध तुल्याउनु भयो। यो वचनले बोल्दछ परमेश्वरले जसको निम्ति र जसद्वारा सबै थोकको अस्तित्व छ, परमेश्वरले के गर्छ? उहाँ सबै थोक उहाँबाटै हो। परमेश्वर भएको हामीहरू पनि उहाँले कोही अस्तित्वको कारणले उहाँले हामीले यो जीवन दिनुभएको छ। तर अब यसरी उहाँको महिमाबाट, उहाँको उपस्थितिबाट चुकेका मानिसहरूलाई फेरि उहाँको उपस्थितिमा ल्याउनको निम्ति उहाँले के गर्नुभयो? मुक्तिका कर्ता अथवा मुक्ति दिलाइदिने येशूलाई कष्टहरूद्वारा सिद्ध तुल्याउनु भयो। याद गर्नुहोस्, येशू प्रभुले तपाईँ र मेरो निम्ति परमेश्वरको उपस्थितिमा ल्याउनको निम्ति, पिताको उपस्थितिमा ल्याउनको निम्ति कति कष्ट सहनु भयो होला। हामी त्यो अनुमान गर्न सक्दैनौँ। हाम्रो अनुमानहरू, हाम्रो कल्पनाहरू, हाम्रो सोचाइहरू एकदमै कम हुन्छ। उहाँले यति धेरै कष्ट सहनु भयो, उहाँले यति धेरै दुःख गर्नुभएको छ कि हामीले कति नै जति नै धेरै लाखौँ करोडौँ धन्यवाद दिए पनि त्यो कम हुन्छ। त्यसकारण आज चाहिँ तपाईँ र मैले फेरि पनि परमेश्वरको उपस्थितिमा, परमेश्वरको महिमासम्म पुग्नको निम्ति हाम्रो एक्सेस, हाम्रो प्रवेश, हाम्रो बाटो, हाम्रो स्थान पाएका छौँ, जो चाहिँ प्रभु यीशु ख्रीष्टको मृत्यु, प्रभु यीशु ख्रीष्टको पुनरुत्थान, पापबाट छुटकारा र पवित्र आत्माको हाम्रो जीवनमा आगमन र वासद्वारा हो। आज हामीले यदि परमेश्वरको महिमालाई चिन्न सक्छौँ भने प्रभु यीशुले हाम्रो जीवनमा जे कर्म गर्नुभयो अनि त्यस मार्फत पवित्र आत्मा हाम्रो जीवनमा आउनुभयो, उहाँले परमेश्वरले दिनुभएको छ। अनि आज तपाईँ र म चाहिँ पवित्र आत्मा हुनुहुन्छ अनि पवित्र आत्माले चाहिँ के गर्नुहुन्छ? हाम्रो जीवनमा काम गर्नुहुन्छ। मैले अघि सुरुमै भने तपाईँ आज परमेश्वरको महिमाको उत्तराधिकारी, म आज परमेश्वरको महिमाको उत्तराधिकारी। किन त भन्दा पवित्र आत्मा आज तपाईँ र ममा बास गर्नुहुन्छ। पवित्र आत्मामा तपाईँ म र ममा यदि बास गर्नुहुन्छ भने नि तपाईँलाई थाहा छ कि हामी शरीरमा चाहिँ पृथ्वीमा छौँ, तर हामी आत्मिक रूपमा चाहिँ स्वर्गीय स्थानमा चाहिँ स्वर्गमा चाहिँ हाम्रो जीवन छ। आज हामी परमेश्वरलाई देख्छौँ, परमेश्वरलाई चिन्छौँ। कारण किन हो भने येशू प्रभुको बलिदान र पुनरुत्थान र पवित्र आत्माको वासद्वारा हो। तपाईँ र ममा पवित्र आत्मा वास गर्नुभएको छ। त्यसकारण आज हामीले जे गर्छौँ परमेश्वरको महिमासम्म पुगेर परमेश्वरको महिमामा हामी पुगेका छौँ। हाम्रो कामहरूद्वारा होइन, हाम्रो प्रयासहरूद्वारा होइन, तर सित्तैमा येशू प्रभुले तपाईँ र मेरो निम्ति गर्नुभएको बलिदानद्वारा र परमेश्वरले आफ्नो वरदान स्वरूप आफ्नो आत्मा तपाईँ र मलाई दिनुभएको कारणले आज हामीले यो कुरा गर्न सफल भएका छौँ। म तपाईँको निम्ति यही प्रार्थना गर्न चाहन्छु कि आजको वचन जसरी तपाईँले सुन्नुभएको छ
कि तपाईले परमेश्वरको उपस्थितिलाई महसुस गर्नुहोस्। जसै तपाईको जीवनमा पवित्र आत्मा उपस्थिति हुनुहुन्छ, वास गर्नुहुन्छ, त्यसरी नै अब तपाईको जीवनमा परमेश्वरको महिमा पनि शक्तिशाली रूपमा बगुन्। उहाँको महिमाले तपाईको जीवनलाई डोर्याउनु, उहाँको महिमामा तपाईँ बढ्न सकुन्, तपाईले अझ परमेश्वरलाई महिमित पार्न सक्नु भएको होस्। मेरो यही प्रार्थना चाहिँ प्रिय दाजुभाइ तथा दिदीबहिनीहरू, यो वचनको अन्त्य गर्दै गर्दा तपाईको जीवनमा म यही घोषणा गर्छु, यीशु प्रभुको नाममा आज वचन सुन्ने हरेक तपाईका छोराछोरीको जीवनमा र यो फेसबुकबाट जतिजनाले सुन्दै हुनुहुन्छ र जतिजनाले सुन्नुहुनेछ हरेकको जीवनमा परमेश्वरको महिमा शक्तिशाली रूपमा प्रकट होस् यीशुको नाममा। पवित्र आत्माको ठुलो भरि पनि यीशुको नाममा प्रकट होस्। पेन्टिकसको त्यो शक्तिशाली त्यो उपस्थिति, आगोको छिब्रहरूद्वारा शक्तिको उपस्थिति, अन्य भाषाहरूको सजिलो वरदान, पवित्र आत्माको सारा वरदान र फलहरू तपाईको छोराछोरीमा शक्तिशालीमा प्रकट यीशु प्रभुको नाममा। आमेन आमेन। अनुसार हामी सिधै प्रभु भोजमा जानेछौँ। हुन्छ, हामी यो सेवालाई फेरि कन्टिन्यू गर्नेछौँ र हामी यही लाइभ सेवा चाहिँ हामी यही अन्त गर्न चाहन्छौँ फेसबुकको।